ओके, यो भिडियोमा चाहिँ जेनरली हामी ब्लडको बारेमा डिस्कस गर्छौँ, यसको ग्रुपिङ कस्तो हुन्छ एन्ड आरएच टाइपिङ भनेको चाहिँ के हो भनेर चाहिँ हामी डिस्कस गर्छौँ है त। ओके, सो ब्लड एज अ मेन कन्स्टिट्युएन्ट अफ ह्युमन बडी होइन, यसको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ होइन, यसकै कन्स्टिट्युएन्टहरू चाहिँ कस्तो हुन्छ भनेर चाहिँ नि हामी डिस्कस गर्छौँ होइन। एन्ड आरएच फ्याक्टर अर आरएच एन्टिजेन चाहिँ के हो अनि यसले ब्लडलाई चाहिँ कसरी इफेक्ट गर्छ भन्ने चाहिँ नि हामी यता डिस्कस गर्छौँ है त। ओके, सो सुरुमा चाहिँ नि हामी ब्लडकै कुरा गरौँ है त। सो लेट्स टक अबाउट ब्लड है। ओके, सो ब्लडको स्ट्रक्चरको बारेमा कुरा गरौँ है। ब्लड भनेको चाहिँ जेनरली हाम्रो के हुने भयो त, एउटा कनेक्टिभ टिस्यु हुने भयो होइन, इट कनेक्ट्स डिफ्रेन्ट पार्ट्स अफ आवर बडी होइन त। ओके, सो कुनै एउटा ब्लडको स्याम्पल लिउँ होइन। अब ब्लड चाहिँ नि जेनरली हाम्रो यस्तै देखिने होइन त, ठिक छ। अब सपोज मैले कुनै एउटा पार्टलाई आइसोलेट गरेर होइन, सपोज यी पार्टलाई आइसोलेट गरेर मैले म्याग्निफाई गर्छु र है त। म्याग्निफाई गर्ने बेलामा हामीले माइक्रोस्कोपमा चाहिँ कस्तो देख्छ त, यस्तो देख्छ नि होइन। अब माइक्रोस्कोपमा राम्ररी हेर्ने बेलामा चाहिँ नि हाम्रो के देख्छ भने सानो सानो यस्तो ब्लड सेल्सहरू देख्छ क्या होइन, सानो सानो स्ट्रक्चर दाना दाना जस्तो देख्छ क्या होइन। अब यिनीहरू चाहिँ नि फेरि एउटा अर्कै फ्लुइडमा फ्लोट भइरहेको हुन्छ क्या, ठिक छ। ओके है, अब यो सानो सानो दाना दाना जस्तो देखिने भनेको चाहिँ नि हामीले के भन्छौँ त, ब्लड सेल्स भयो है। यिनीहरू चाहिँ कलरमा लेख्थ्यौँ ब्लड सेल्स है त। सो बेसिकली स्पिकिङ 3 टाइप्सको ब्लड सेल्स चाहिँ देख्न सक्छौँ होइन हामीले। एउटा भनेको चाहिँ आरबिसी, ओके आरबिसी छुट्टै गरौँ। एउटा भनेको चाहिँ नि आरबिसी, अर्को भनेको चाहिँ नि डब्लुबिसी अनि फाइनली भनेको चाहिँ यसलाई प्लेटलेट्स, ठिक छ, प्लेटलेट्स है। ओके, सो यो ब्लड सेल्सको साथसाथै अर्को चाहिँ के हुन्छ भने थियो त, एउटा फ्लुइडी लेयर हुन्छ क्या यसमा होइन। सो यसलाई चाहिँ नि हामीले के भन्न सक्छौँ त, प्लाज्मा, ठिक छ। सो ब्लडको चाहिँ मेजर कन्स्टिट्युएन्ट पार्टहरू हेर्ने हो भने चाहिँ नि 45% चाहिँ नि हाम्रो ब्लड सेल्सहरूले लिइरहेको हुन्छ एन्ड रिमेनिङ पार्ट चाहिँ केसले लिइरहेको हुन्छ त, हाम्रो प्लाज्माले लिइरहेको हुन्छ, ठिक छ। र अब प्लाज्माको स्ट्रक्चर कस्तो हुन्छ, आरबिसीको कस्तो हुन्छ, डब्लुबिसीको कस्तो हुन्छ एन्ड प्लेटलेट्सको होइन। एन्ड सिमिलरली आरबिसीको काम के हो, डब्लुबिसीको काम के हो, प्लेटलेट्सको काम के हो, प्लाज्माको पनि काम के हो, अब यिनीहरू सबैमा के कम्पोनेन्टहरू हुन्छ होइन, त्यसको डिस्कसनको लागि चाहिँ नि आजको दिन होइन चाहिँ होस् है, नेक्स्ट भिडियोमा कुरा गरौँला अर कुनै फ्युचर भिडियोजमा चाहिँ नि हामी यसलाई कभर गरौँला होइन। आजको चाहिँ मेन कुरा के छ भने हाम्रो ब्लड ग्रुपिङको कुरा छ है। सो इन दिस टपिक होइन वी स्याल बी डिस्कसिङ अबाउट 2 मेजर टाइप्स अफ ब्लड ग्रुपिङ है। वान इज द एबिओ सिस्टम, एन्ड अनदर इज द आरएच सिस्टम है। अब अहिलेको केसमा हेर्ने हो भने चाहिँ नि 300 भन्दा बढी सिस्टमहरू छ कि टेस्ट गर्नको लागि होइन, ब्लड ग्रुपिङ चाहिँ नि और कुन चाहिँ ग्रुपको ब्लड छ टेस्ट गर्नको लागि चाहिँ नि थुप्रै सिस्टमहरू छ होइन। तर संसारभरि चाहिँ क्लिनिकली एप्रुभ भएको सिस्टम भनेको चाहिँ नि यो दुईवटा छ है। एउटा भनेको चाहिँ नि एबिओ हुने भयो, अर्को चाहिँ नि आरएच सिस्टम हुने भयो है। अब सुरुमा चाहिँ नि एबिओको कुरा गरौँ है। अब एबिओ भनेको चाहिँ सुरुमा कार्ल ल्यान्डस्टाइनरले निकालेको सिस्टम भयो होइन। अब यसको लागि उसले पछि नोबेल प्राइज पनि पाएको थियो कि होइन।
ओके सो अब कुनै एउटा आरबिसी को स्ट्रक्चर भने चाहिँ कस्तो छ हेरौँ है त। सपोज इट्स लाइक दिस हैन। अब हामीले के भेट्छ भन्दा चाहिँ नि यो आरबिसी को मेम्ब्रेन हुन्छ नि हैन, त्यो चाहिँ नि पर्फेक्टली स्मुथ चाहिँ हुँदैन के हैन। अब यसमा चाहिँ नि सानो पार्टिकलहरु चाहिँ नि थपेको हुन्छ के। अब सपोज यस्तो शेपको है, सर्टेन शेपको सानो आउटर सब्स्टेन्सेस और आउटर बडिजहरु थपेको हुन्छ के। ठीक छ। अब यिनीहरुलाई चाहिँ नि हामीले के भन्छ त, एन्टिजेन्स भन्छौं के। एन्टिजेन्स है। ओके एन्ड सिमिलरली अब आरबिसी मात्र नभएर डब्ल्युबिसी मा त्यही हो। ओके एन्ड अब आरबिसी त अब कुनै एउटा ब्लड टाइपमा हैन आरबिसी डब्ल्युबिसी सबै हुन्छ नि हैन। अब आरबिसी मात्र प्रेजेन्ट हुने हैन नि हैन। आरबिसी मात्र प्रेजेन्ट हुने त हैन नि, यसमा सर्टेन प्लाज्मा पनि हुन्छ हैन। ठीक छ। अब प्लाज्मा चाहिँ नि अब प्लाज्मामा चाहिँ के हुन्छ भने ब्लड सेल्समा चाहिँ जे थियो त्यसको ठ्याक्कै कम्प्लिमेन्ट के। ब्लड सेल्समा चाहिँ नि हाम्रो के थियो त, एन्टिजेन्स थियो हैन। एन्टिजेन्सको कम्प्लिमेन्ट भने के हुन्छ त हाम्रो अब एन्टिबडिज है। अब एन्टिबडिज भनेको स्मलर सब्स्टेन्सेस भयो हैन हाम्रो बडीमा, जसले चाहिँ नि हाम्रो बडीको इम्युन सिस्टमलाई चाहिँ बुस्ट गर्छ के। अब इम्युन सिस्टम चाहिँ कसरी बुस्ट गर्छ भने यिनीहरुले अब डिफरेन्ट हाम्रो आउटर और बाहिरको इन्भाइरोमेन्टबाट आएको बडिजहरुलाई और नचिनेको बडिजहरुलाई चाहिँ मार्ने गर्छ के एन्टिबडिजले चाहिँ नि हैन। इट किप्स आवर सिस्टम हेल्दी के है त। सो लेट्स डाइभ इन्टु दिस हैन, एन्टिजेन्स एन्ड एन्टिबडिज कस्तो ब्लड टाइपको लागि चाहिँ कस्तो हुन्छ भनेर है त। ठीक छ। सो लेट्स मेक अ टेबल है। ओके सो अब कुनै एउटा ग्रुप भनौँ है त। ठीक छ। एबिओ मा चाहिँ जेनरली हामीले तीनटा ग्रुप देख्छ, बट एउटा एडिसनल ग्रुप पनि आउँछ है त। सो लेट अस से सुरुमा चाहिँ नि ए भयो है त ग्रुप हैन, अनि अर्को कलम चाहिँ नि हाम्रो एन्टिजेन्सको लागि बनाऊ है त, एन्टिजेन्स। एन्ड एन्टिजेन्सको लागि चाहिँ नि एउटा के हुने भयो त, कम्प्लिमेन्ट्री एन्टिबडी हैन। सो एन्टिबडिज है। ओके सो ए को लागि चाहिँ नि के हुन्छ त, एन्टिजेन ए नै प्रेजेन्ट हुन्छ के है, जुन चाहिँ नि ब्लड ग्रुपमा और जुन चाहिँ नि ब्लड ग्रुपको आरबिसी मा जस्तो जुन चाहिँ नि ब्लड ग्रुपको आरबिसी को मेम्ब्रेनमा जस्तो एन्टिजेन हुन्छ नि त्यही अनुसारको ग्रुप हुन्छ के भन्न खोजेको। अब ग्रुप ए को आरबिसी को मेम्ब्रेनमा कस्तो एन्टिजेन्स छ त, ए एन्टिजेन्स छ हैन। सो यो के भयो त, ग्रुप ए भयो हैन। सो इन सिमिलर फ्यासन हैन हाम्रो ग्रुप बी मा चाहिँ कस्तो एन्टिजेन्स हुने भयो त, बी नै हुने भयो है। ओके सो नेक्स्ट ग्रुपको कुरा गरौँ है। अब इन सिमिलर फ्यासन है लेट्स से एबी भन्ने ग्रुप छ है। अब एबी चाहिँ किन हुन्छ त, हाम्रो जेनरली एन्टिजेन्स ए र बी दुईटै हुने भयो क्या। ठीक छ। एन्ड सिमिलरली फाइनली अब हाम्रो ओ भनौँ र है त। ठीक छ, एबी ओ हो नि त। सो ओ टाइपको ब्लडमा चाहिँ नि कस्तो हुने भयो त, नो एन्टिजेन्स के। ओ टाइपको ब्लडमा चाहिँ नि कुनै नै एन्टिजेन्स हुँदैन। ठीक छ। एन्ड सिमिलरली अब एन्टिबडिज चाहिँ हाम्रो प्लाज्मामा हुने कुरा हुने भयो हैन। एन्टिजेन्स भनेको चाहिँ नि हाम्रो ब्लड सेल्सको मेम्ब्रेन्समा हुन्छ, एन्टिबडिज भनेको चाहिँ नि कहाँ हुने भयो त, हाम्रो ब्लड सेल्स और के भन्छ ब्लडको प्लाज्मामा हुने भयो है। सो प्लाज्मामा चाहिँ एन्टिबडिजहरु पनि हुने भयो हैन। अब कस्तो खालको एन्टिजेन्स के अरे एन्टिबडिज चाहिँ प्रेजेन्ट हुने भयो त, एन्टिजेन्सको कम्प्लिमेन्ट्री के। कम्प्लिमेन्ट्री भने कस्तो हुने भयो त, ए को लागि कम्प्लिमेन्ट्री के हुन्छ त, हाम्रो बी हुन्छ के है। बी लाई चाहिँ के हुने भयो त, ए हुने भयो। एबी को लागि चाहिँ नि कम्प्लिमेन्ट्री कुनै नै हुँदैन के। ओके सो हियर इट इज नन एन्ड द, तर ओ को लागि चाहिँ के हुने भयो त, बोथ ए एन्ड बी है त। अब यो डाटालाई राम्ररी निहालेर हेर्ने हो भने चाहिँ नि के पाउँछ भने
अब ब्लड ग्रुप ए मा चाहिँ नि हैन एन्टिजेन ए भएको आरबिसीहरू छ तर एन्टिबडिज चाहिँ कुन छ त बी छ क्या एन्टिबडिज बी छ भने चाहिँ यसले के गर्छ भने इफ ब्लड ग्रुप बी चाहिँ हामीले ए लाई दियौँ रे हैन त्यति बेला के हुन्छ त एन्टिबडिज बी ले चाहिँ नि हैन बी टाइपको ब्लड ग्रुपलाई चाहिँ नि एउटा आउटसाइडरको रूपमा मान्छ के त्यसले गर्दा के गर्छ त्यो एन्टिबडिजको काम के हो त बी टाइपको ब्लड सेल्सहरूलाई चाहिँ नि मार्छ के सो बी टाइपले चाहिँ नि ए टाइपलाई दिन मिल्दैन के इट्स इन्कम्प्याटिबल के खासमा भन्ने हो भने हैन एन्ड सिमिलरली अब सपोज ए ले चाहिँ नि बी लाई दियो रे हैन यो केसमा नि यो इम्पोसिबल हुन्छ के किनभने बी मा चाहिँ नि हाम्रो एन्टिबडिज ए छ हैन अब एन्टिबडिज ए को काम चाहिँ के हो खासमा एन्टिजेन ए लाई मार्ने के अर ए टाइपको कुनै नि पार्टिकललाई मार्नु हो के हैन त सो इफ ब्लड ग्रुप बी लाई चाहिँ नि ब्लड ग्रुप ए दियो भने त्यो पनि इन्कम्प्याटिबल हुन्छ के है त सो ब्लड ग्रुपिङ भने चाहिँ कसरी गर्ने कुन चाहिँ वेमा चाहिँ कम्प्याटिबल हुन्छ हैन विल डिस्कस अब एकछिनमा है त ओके सो आरएच सिस्टममा जानु अगाडि चाहिँ नि म सुरुमा एन्टिजेन्सको बारेमा कुरा गर्छु एन्टिजेन्सको स्ट्रक्चर्सको बारेमा कुरा गर्छु है मैले भनेको थिएँ कि अब यिनीहरू चाहिँ नि सानो स्ट्रान्डहरू जस्तै हो जुन चाहिँ अड्किरहेको छ हैन अब एन्टिजेन्स भनेको जस्तो नि सेपमा आउन सक्छ क्या अब कुनै चाहिँ यस्तो हुन्छ हैन स्पिरिट सेपको कुनै गोलो नि हुन सक्छ क्या है त यिनीहरूको ठ्याक्कै फिक्स हुँदैन जस एउटा हुन्छ नि एजम्सन गरेर चाहिँ नि निकालेको सेपहरू भयो कि यिनीहरू चाहिँ है त ओके सो लेट्स गो टु आरएच सिस्टम है त ठिक छ अब पछि इन द लेटर इयर्स हैन अब आरएच सिस्टम पनि निकाल्यो क्या हैन कार्ल एन्ड स्टाइनरले चाहिँ नि ओके सो लेट्स राइट इट आउट आरएच सिस्टम है त सिस्टम सो आरएच सिस्टममा चाहिँ नि के छ भने एबिओ सिस्टममा चाहिँ नि हामीले के भेट्यो त प्रेजेन्स अफ एन्टिजेन्स है नि त ए प्रेजेन्ट भयो भने ब्लड ग्रुप ए बी प्रेजेन्ट भयो भने ब्लड ग्रुप बी एन्ड सो अन है त तर आरएच सिस्टममा चाहिँ नि उसले के भन्यो भने एउटा सेपरेट फ्याक्टर छ क्या त्यसलाई चाहिँ नि हामीले अब आरएच फ्याक्टर भन्छ ठिक छ कुनै मान्छेको ब्लडमा आरएच फ्याक्टर प्रेजेन्ट छ भने चाहिँ त्यो के हुने भयो त आरएच पोजिटिभ ठिक छ आरएच पोजिटिभ यसरी लेख्दा ल है एन्ड इफ प्रेजेन्ट छैन भने चाहिँ के हुने भयो त आरएच नेगेटिभ है यसको लाइन टेबल बनाऊ ग्रुप अनि आरएच फ्याक्टर ग्रुप अनि आरएच फ्याक्टर है त अब ग्रुपमा चाहिँ नि हामीले के कुन चाहिँ दुईटा ग्रुप हुने भयो त आरएच प्लस और आरएच पोजिटिभ एन्ड आरएच माइनस और आरएच नेगेटिभ है अब इफ दि आरएच फ्याक्टर इज प्रेजेन्ट है नि त यसलाई चाहिँ नि हामीले के भन्न मिल्छ त आरएच पोजिटिभ ग्रुप एन्ड इफ दि के भन्ने आरएच फ्याक्टर इज एब्सेन्ट हैन एब्सेन्ट then it is called RH negative है त ठिक छ सो ग्रुपिङको टर्म्समा चाहिँ नि हामीले देखिसक्यो हैन ए पोजिटिभ ब्लड चाहिँ कस्तो हुने भयो त एन्टिजेन ए भएको अनि RH फ्याक्टर प्रेजेन्ट भएको के हैन एन्ड सिमिलरली ए नेगेटिभ भने चाहिँ कस्तो हुन्छ त एन्टिजेन ए चाहिँ भएको हैन तर RH नेगेटिभ और RH फ्याक्टर चाहिँ एब्सेन्ट भएको के हैन no RH है similarly AB positive means presence of RH and O negative means absence of RH so blood grouping चाहिँ नि हामीले यो बेसिसमा चाहिँ नि गर्न मिल्ने भयो क्या हैन यो चाहिँ नि A यो चाहिँ B यो चाहिँ AB यो चाहिँ O भनेर हैन यसको लागि डिफरेन्ट एक्सपेरिमेन्टहरु पनि गर्न मिल्छ हैन and so that's it right? So now let's talk about blood transfusion. Let's talk about blood transfusion है
ओके, सो ब्लड ट्रान्सफ्युजन भने चाहिँ नि हाम्रो एउटा पर्सनबाट अर्को पर्सनलाई चाहिँ नि ब्लड सार्ने प्रोसेस हो होइन। ब्लड डोनेसन्सदेखि लिएर ब्लड ब्याङ्क्सहरूको मेन काम भनेकै अब हाम्रो ब्लड प्रोभाइड गर्ने भएन फर दि निडी पिपल। एन्ड सो यो प्रोसेसमा चाहिँ नि कस्तो हुन्छ, के हुन्छ, कुन चाहिँ कम्प्याटेबल हुन्छ, कुन चाहिँ इन्कम्प्याटेबल हुन्छ होइन। मैले अघि डिस्कस गरे जस्तै त्यसलाई चाहिँ नि अझै डिटेलमा कुरा गरौँ है त। सो यहाँ चाहिँ मैले एउटा टेबल बनाएको छु है। ओके, सो यो टेबलमा चाहिँ जेनरल के गरेछ भने मैले ग्रुपमा चाहिँ नि एबी र ओ भनेर लेखेको छु। ब्र्याकेटमा चाहिँ नि यिनीहरूमा हुने एन्टिबडिज हुने भयो क्या। सो हामीले डाइरेक्ट कम्पेयर गर्न मिल्यो क्या, कुन चाहिँले चाहिँ केसलाई दिनु मिल्छ भनेर चाहिँ नि हामीले यहाँ कम्पेयर गर्न मिल्छ होइन। सो लेट अस सी है त। अब ब्लड ग्रुप एले चाहिँ नि बीलाई दिनु मिल्छ त? आई गेस नट है, किनभने ब्लड ग्रुप बीमा चाहिँ नि हाम्रो एन्टिबडिज ए छ, त्यसले गर्दा चाहिँ नि एन्टिजेन एलाई मार्छ होइन त। सो त्यही अनुसार चाहिँ नि हाम्रो ब्लड ग्रुप एले चाहिँ बीलाई दिनु मिल्दैन है, ठिक छ। अब ब्लड ग्रुप एले चाहिँ एबीलाई दिनु मिल्छ, यस इट इज पोसिबल होइन, किनभने एबीमा चाहिँ कुनै टाइपको नि एन्टिबडिज छैन होइन। एन्ड सिमिलरली एले चाहिँ नि फेरि ओलाई पनि दिनु मिल्दैन, किनभने एन्टिबडिज ए फेरि यता आइसक्यो है। सो एले दिने भने केलाई भयो त, ए र स्टुडेन्ट अनदर कलर है त, ए र एबीलाई दिने भयो, ठिक छ। सिमिलरली अब बीको कुरा गर्ने बेलामा चाहिँ नि बीले एलाई चाहिँ दिन मिल्दैन होइन, किनभने ए को प्लाज्मामा चाहिँ के छ त हाम्रो एन्टिबडिज बी, बीले एबीलाई दिन मिल्छ, ठिक छ है। एन्ड सिमिलरली बीले ओलाई पनि दिन मिल्दैन, किनभने ओ को प्लाज्मामा के छ त एन्टिबडिज बी है। कुनै नै ब्लड ग्रुपले चाहिँ नि आफैलाई दिनु मिल्छ, एन्ड त्यस्तो ब्लड ग्रुपलाई दिनु मिल्छ जहाँ चाहिँ नि उसको विरुद्ध कुनै नै एन्टिबडी छैन। ओके, नाउ यु क्यान वर्क दिस आउट है। यही प्याटर्नमा जाने हो भने चाहिँ एबीले आफैलाई मात्र दिनु मिल्ने भयो है, अरू कुनै टाइपलाई नि दिनु मिल्दैन, किनभने अरू सबै टाइपको ब्लड ग्रुपमा चाहिँ के हुने भयो त, एबीको विरुद्ध हाम्रो एन्टिबडिज हुने भयो है। किनभने एबीमा चाहिँ नि हाम्रो एन्टिजेन्स भने के हुने भयो त, ए र बी दुइटै छ, अनि सबैमा कि त ए कि त बी अर एबी दुवै एन्टिबडिज प्रेजेन्ट हुने भयो होइन। सो त्यो अनुसार एबीले चाहिँ नि कसैलाई दिनु मिल्दैन आफू बाहेक है। अब ओले चाहिँ कसलाई दिनु मिल्छ भने ओले चाहिँ सबैलाई दिनु मिल्छ क्या फेरि है, किनभने ओमा चाहिँ नि हाम्रो के छ त, ओ भनेको हाम्रो नो एन्टिजेन छ नि त, यसमा कुनै नै एन्टिजेन नै छैन क्या। अब एन्टिजेनै भएन भने त एन्टिबडिजले के मार्छ त, केही पनि मार्दैन होइन। सो ओले चाहिँ दिने भने के हो त, हाम्रो कसलाई दिन्छ, एलाई बीलाई एबीलाई पनि दिन्छ, एन्ड कसलाई दिनु मिल्ने भयो त, ओलाई पनि दिनु मिल्ने भयो त। सो ए ब्लड ग्रुप भएको मान्छेहरूले चाहिँ बुझौँ होइन, ए र एबीहरूलाई दिन सक्नुहुन्छ है हजुरहरूले। सिमिलरली बी ब्लड ग्रुप भएको मान्छेले बी र एबीलाई पनि दिन सक्नुहुन्छ, एबी भएकोले कसैलाई पनि दिन सक्नु हुँदैन है, लिन चाहिँ सक्नुहुन्छ है जे होस्, एन्ड एबी भएकोलाई मात्रै दिन सक्नुहुन्छ जे होस्, एन्ड ओले चाहिँ नि सबैलाई दिनु मिल्ने भयो क्या है। अब सिमिलर फेसनमा अब यस्तै खालको रिजल्टहरू निकाल्ने हो भने चाहिँ नि हाम्रो क्यान रिसिभ फ्रम होइन, कसबाट चाहिँ पाउँछ भने हाम्रो ब्लड ग्रुप एले चाहिँ नि ए र ओबाट चाहिँ लिन सक्छ, ठिक छ। ब्लड ग्रुप बीबाट चाहिँ नि बी र ओबाट लिन सक्छ। ब्लड ग्रुप एबीले चाहिँ नि तिनटै ए बी पनि एन्ड एबी ओबाट पनि लिन सक्ने भयो है। एन्ड सिमिलरली ब्लड ग्रुप ओले चाहिँ नि हाम्रो कुनैबाट के अरे आफू बाहेक कुनैबाट पनि लिन सक्ने भयो क्या है। ठ्याक्कै क्यान गिभ टुको चाहिँ नि कम्प्लिमेन्ट्री हुने भयो क्या, क्यान रिसिभ फ्रम भनेको चाहिँ है। सो यु क्यान गेट दिस टेबल है त। अब कसले कसलाई दिनु मिल्छ, कसलाई दिनु मिल्दैन, कसको चाहिँ इन्कम्प्याटेबल हुन्छ, यो सबै चाहिँ नि यहाँ डिस्कस गर्न मिल्छ, ठिक छ। अब यो ग्रुप अनुसार भयो होइन, यति नै हो होइन ब्लड ग्रुपिङको बारेमा, के अरे ब्लड ट्रान्सफ्युजनको बारेमा कुरा गर्ने बेलामा चाहिँ कसलाई दिनु मिल्छ भनेर। अब पोजिटिभ र नेगेटिभको कुरा हेर्ने हो भने चाहिँ नि आरएच पोजिटिभले चाहिँ नि आरएच पोजिटिभलाई दिनु पऱ्यो, ए पोजिटिभले ए पोजिटिभलाई होइन, एन्ड सिमिलरली आरएच नेगेटिभले आरएच नेगेटिभलाई नै दिनु पऱ्यो क्या।
प्लस र नेगेटिभ बिचमा चाहिँ कहिले पनि ट्रान्सफ्युजन गर्नु चाहिँ हुँदैन होइन, एक्सेप्ट इन एक्सट्रिम कन्डिसन्स के है, ठिक छ। किनभने चाहिँ के हुन्छ भने इफ आरएच नेगेटिभ इफ आरएच नेगेटिभ ब्लडमा चाहिँ नि आरएच पोजिटिभ ब्लड चाहिँ जोड्यो भने चाहिँ के हुन्छ भने आरएच नेगेटिभ ब्लडले चाहिँ नि होइन के गर्छ भने आरएच पोजिटिभको विरुद्धमा एन्टिबडिजहरू डेभलप गर्छ क्या, ठिक छ। जसले गर्दा चाहिँ नि आरएच पोजिटिभ ब्लडलाई चाहिँ नि एडभर्सली मार्न जान्छ क्या। त्यो भयो भने ब्लड त इन्कम्प्याटिबल हुने भयो त होइन। सो एज अ रिजल्ट होइन अब नेगेटिभ क्यान गिभ टु नेगेटिभ होइन एन्ड पोजिटिभ टु पोजिटिभ है त। एन्ड सो द्याट्स इट, थ्याङ्क यू।